नेशनल अर्गनाइजेसनले हामी भौतिक विकास गर्छौं त्यसमा कुनै दुई मत छैन, तर आफ्नै माटोमा अधिकार सम्पन्न पनि बनाउँछु भन्ने हाम्रो मूल उद्देश्य र मूल एजेन्डा हो। सत्ता परिवर्तन गर्दै गर्दाखेरि खुनको नली खुनको खोला बग्नु नपरोस्। भौतिक विकास भन्दा पनि महत्त्वपूर्ण कुरो के भन्दाखेरि अधिकार र अस्तित्व भन्ने कुरो तपाईँ हामीले कहिले बिर्सिनु हुँदैन। आफ्नो घर आफूले बनाउनु पर्छ। चाइनिज जनताले बनाएको, जापानी जनताले बनाएको, नेपाल चाहिँ नेपाली जनताले बनाउनु पर्ने, विदेशी शरणार्थीले कहिले बनाउँदैन। यो कुरो हेक्का रहोस्, यो कुरो तपाईँ हामीले बुझ्नुपर्छ भन्ने कुरो। वैचारिक बाटो अपनाउँदाखेरि यदि त्यस्ता दुष्प्रयासहरू, त्यस्ता षड्यन्त्रहरू हुन जान्छ भने हामीले त्यसको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्छ भन्ने। हामी विकसित भयौँ भने, हामी चेतनशील भयौँ भने बाहुन क्षेत्रीहरू कहाँ जानुपर्छ उनीहरूलाई राम्रोसँग थाहा छ। त्यसै गरेर विशिष्ट अतिथि केन्द्रीय सचिवज्यू, त्यस्तै गरेर विशेष अतिथि केन्द्रीय प्रवक्ताज्यू, अन्य अतिथि मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण मंगोल प्रेमी आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मंगोल। समयको पाबन्दी छ, हामी यो कार्यक्रमलाई सफल बनाएर आफ्नो गन्तव्यमा पुग्नुपर्ने बाध्यता पनि छ। त्यसकारणले गर्दाखेरि मैले आफ्नो भनाइलाई सकभर छुट्याउने प्रयास गर्नेछु। र अस्ति भर्खर मात्रै धादिङ जिल्लाको 6औं अधिवेशनको बन्द सत्रबाट जुन हिसाबले वीरबहादुर तामाङज्यूको अध्यक्षतामा गठन भएको एउटा जम्मो टोलीलाई म उहाँको सफल कार्यकालको अग्रिम शुभकामना दिन चाहन्छु। कुराहरू धेरै आइसके। यो मुलुक संसारकै सबैभन्दा गरिब मुलुकमा परिणत हुनुको एउटै मात्र कारक तत्त्व भनेको तिनै हिजो धोती र जनै लाएर यो हाम्रो मलिलो भूमिमा प्रवेश गरेका ती शरणार्थी खस आर्य दाजुभाइहरू हो भन्ने कुरा अब दुई मत रहेन। किनभने भने विगत 450 वर्षदेखि एकलौटी रूपमा उहाँले नै यो मुलुक चलाइरहेको छ। सम्भवतः लाग्नु सक्छ यो स्टेज भन्दा पछाडि कुनै कुना कन्दर्पमा बसेर हाम्रो वक्तव्यहरू, हाम्रो मन्तव्यहरू उहाँले सुनिराख्नु भएको होला। तर मनन गर्नुहोस्, यहाँलाई हामीले कुनै आक्षेप गाली गलौज गर्नु खोजेको होइन। किनभने भने यो मुलुकमा अघि नै मैले भनिसके 450 वर्ष शासन सत्ताको बागडोर आफ्नो हातमा लिइरहँदाखेरि यो मुलुक किन परिवर्तन भएन? जनताले यो प्रश्न सोधिरहेको छ। हरेक पटक हरेक समयमा हामीलाई झुक्याउँदै छक्याउँदै तपाईहरु पार्लियामेन्टमा पुग्नुभयो, तर पनि किन परिवर्तन हुन सकेन? यो सम्पूर्ण जवाब यहाँका मूलवासी मंगोल तमाम जनताहरूले सोध्नु चाहिरहेको छ। यो अहिलेको हाम्रो यो कार्यक्रम भनेको त्यो सोधाइ हो, त्यो प्रश्न हो। हामीले त्यो प्रश्न गरिरहेको छौं। हामीले के भनिरहेको छौं भन्दाखेरि सत्ता परिवर्तन गर्दै गर्दाखेरि खुनको नली खुनको खोला बग्नु नपरोस्, हामी यो उद्घोष गर्न चाहन्छौं। महामानव डाक्टर गोपाल गुरुङज्यूले जहिले पनि वैचारिक रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले भनिरहँदाखेरि हामी त्यही वैचारिक बाटोलाई अपनाएर त्यही वैचारिक बाटोलाई शिरोधार्य गरेर हामी अगाडि बढिरहेछौं। तर वैचारिक बाटो अपनाउँदाखेरि यदि त्यस्ता दुष्प्रयासहरू, त्यस्ता षड्यन्त्रहरू हुन जान्छ भने हामीले त्यसको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। अहिले हेर्नुहोस्, जब यो मुलुकमा यहाँका बहुसंख्यक मूलवासी मंगोल जनताहरूले आफ्नो अभिमत जाहेर गर्नु खोज्छ अनि तथाकथित षड्यन्त्रहरू गरेर हाम्रो ध्यान यसलाई डाइभर्ट गर्नु यिनीहरू माहिर छ, सिपालु छ। सत्ताको बागडोर आफ्नो हातमा लिइसकिसकेपछि अनि छिमेकीहरूलाई दोष लाउने कामहरू गरिन्छ। खोक्रो राष्ट्रियताको नाराहरू झल्काउँदै यहाँका बहुसंख्यक जनताहरूको
ध्यानलाई डाइभर्ट गर्ने यिनीहरूले त्यस्ता षड्यन्त्रहरूको तानाबाना बुनिरहेको हामी पाउँछौँ। भनिन्छ भारतीय विस्तारवाद अरे, अनि अमेरिकन साम्राज्यवाद अरे, चाइना कम्युनिस्ट अरे, के अरे भन्दै हाम्रो ध्यानलाई त्यतातिर डाइभर्ट गर्नु माहिर छ यिनीहरू। अनि हामी त्यही ध्यानहरूमा उनीहरूले गरेको डाइभर्ट गरेको ध्यानमा आफ्नो सम्पूर्ण अधिकार, मतदान अधिकार, अनि यो पो एकदम राष्ट्रवादी नेता रहेछ, यसले देश बचाउने रहेछ भनेर हामीले हाम्रो अभिमत जाहेर गरिदिन्छौँ। विगतका घटनाहरू हेर्नुहोस्, जब नेपालमा लोकतान्त्रिक संविधान जारी भयो लगत्तै यो मुलुकमा लोकतन्त्र सबल बनाउनुको लागि, लोकतन्त्रलाई स्थापित गर्नुको लागि अब चुनावी माध्यमबाट जानुपर्छ भनेर हामी अगाडि बढ्दै गर्दाखेरि खोक्रो राष्ट्रवादको नारा दिएर कथित आफ्नै चचेरा भाइहरूलाई, आफ्नै सन्धि खलकहरूलाई यसो नाका बन्द गरेको जस्तो गराएर नाका बन्द गर्नु लगाएर अनि खोक्रो राष्ट्रवादी बनेर चुनाव जित्ने माहौल बनायो। तपाईँ हामी नझुकिनु यस्तो खालको षड्यन्त्रहरूबाट, किनभने यहीँका शासन सत्तामा रहेका साथीहरूले नै तिमी बन्द गरे जस्तो गर, म त्यसको विरोध गरे जस्तो गर्छु भनेर त्यो एउटा नाटक, एउटा गेम, प्रपञ्चहरू, षड्यन्त्रहरू चाहिँ रचिएको कुराहरू तपाईँ हामीले अब भुल्नु हुँदैन। त्यस्तै गरेर धेरै षड्यन्त्रहरू बुनेर चाहिँ तपाईँ हाम्रो ध्यानहरू डाइभर्ट गरिरहेको अवस्था छ। हामीलाई अहिले भौतिक विकासको कुराहरू गरेर यो मुलुकमा समृद्धिको लागि अब तपाईँ हामीले भौतिक विकासमा जानुपर्छ भनेर हामीलाई हाम्रो ध्यानहरू पुल पसेरो बाटोघाटो बनाउनेतिर ध्यान डाइभर्ट गर्नु खोजिरहेको अवस्था छ। हो, मङ्गोल नेसनल अर्गनाइजेसनले पनि गर्नु चाहन्छ। भोलिको दिनमा भौतिक विकास नै हाम्रो प्रमुख एजेन्डा पनि रहन सक्छ। तर त्योभन्दा अगाडि हामीले हाम्रो अधिकार, हाम्रो अस्तित्व कति प्राप्त गरेको छौँ, यो माटोको निम्ति हामीले, यो माटोमा हाम्रो अधिकार अस्तित्वको अवस्था के छ भन्ने कुरो पनि हामीले बुझ्नु पर्दछ। तपाईँहरूलाई लाग्न सक्छ संसारकै सबैभन्दा धनी मुलुक, संसारकै सबैभन्दा भौतिक रूपले सुसम्पन्न मुलुकहरू हातमा गन्दाखेरि अमेरिका, जापान, कोरिया यिनीहरूकै नाम आउँछ। त भौतिक रूपले विकसित भएको मुलुकमा सबै जनताहरू सुख जिरहेको होला नि त। तर ती मुलुकहरूमा पनि किन आन्दोलन हुन्छ, अधिकारको लागि किन प्रोटेस्ट हुन्छ, अधिकारको लागि किन आन्दोलन हुन्छ भन्दाखेरि भौतिक विकास भन्दा पनि महत्त्वपूर्ण कुरो के भन्दाखेरि अधिकार र अस्तित्व भन्ने कुरो तपाईँ हामीले कहिले बिर्सिनु हुँदैन। त मङ्गोल नेसनल अर्गनाइजेसनले त्यही भनिरहेछ, हामी भौतिक विकास गर्छौँ, त्यसमा कुनै दुई मत छैन, तर आफ्नै माटोमा अधिकार सम्पन्न पनि बनाउँछु भन्ने हाम्रो मूल उद्देश्य र मूल एजेन्डा हो। यो कुरो तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन भन्ने कुरो हो। अहिले आउँछन् तपाईँ हाम्रो घर दैलोमा यो गरिदिन्छु, त्यो बनाइदिन्छु, तपाईँहरूको घर, तपाईँहरूको बाटो, तपाईँहरूको घर आँगनमा चिल्लो बाटोहरू ल्याइदिन्छु भनेर भन्छ। तर तपाईँले हामीले के बुझ्नु पर्यो भने त्यो चिल्लो बाटोमा चिल्लो कार कुदाउने तपाईँ हाम्रो हैसियत छ कि छैन भन्ने कुरो तपाईँहरूले बुझ्नु पर्दछ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब त्यो सबै गर्ने गराउने, त्यो सबैको चुरो कुरो, त्यो सबै समस्यालाई समाधान गर्ने एउटै मात्र विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन अनि चुनाव ताका कुखुराको बाले। यो कहिले पनि तपाईँ हाम्रो मनस्पटलबाट मेटिनु दिनु हुँदैन। हाम्रो भनाइ त्यो। अहिले हेर्नुहोस्, म बडो अहिलेको शासन सत्तामा रहेका र शासन सत्ताको कथित विपक्ष बनाउँदाहरूका सम्पूर्ण राजनीतिक दलहरूको एजेन्डाहरूलाई म हेर्छु। यहाँका तमाम मूलवासी मङ्गोलहरूको विकासको निम्ति कस्तो खालको योजनाहरू यिनीहरूले बुन्दैछ भन्ने कुरो म सरसर्ती निहाल्छु। हरेक बजेट भाषणहरूमा म हेर्छु। तर यहाँका तमाम जनताहरूको विकासको निम्ति कहिले पनि त्यो योजनाहरू, विकास बजेटहरू छुट्याएको म पाउँदिनँ। किनकि यहाँका 80% जनताहरू यदि विकासको मूलधारमा आयो भने यो समग्र समस्याको समाधान हुन्छ, हल हुन्छ भन्ने कुरो थाहा छ। र यहाँका अल्पसङ्ख्यक 20% बाहुन क्षेत्रीय दाजुभाइहरू चाहिँ तस नस भएर जान्छन् भन्ने कुरो यथेष्ट छ। तर किन चाहँदैन योजना, किन बनाउँदैन भन्दाखेरि यहाँका तमाम मूलवासी मङ्गोलहरूलाई विकासको मूलधारमा, मूल एजेन्डामा ल्याउनु चाहँदैन।
हामी विकसित भयौँ भने, हामी चेतनशील भयौँ भने बाहुन क्षेत्रीहरू कहाँ जानुपर्छ उनीहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि त्यो खालको विकास योजना, त्यो खालको बजेटहरू विनियोजन गर्दैन। हेर्नुहोस्, चाइना समृद्ध हुनुको लागि जब डोङ स्याओपिङले नीति अवलम्बन गर्यो, आफ्नो मुलुकमा भएको जनतालाई विदेश गएर पढ्नु पठाएर विदेशमा दक्ष बनेर आइसकिसक्यो, आफ्नै मुलुकमा उसले रोजगार सिर्जना गर्यो। त्यसरी चाइना बनेको। अमेरिकाले त्यो नीति अवलम्बन गर्छ। संसारभरिबाट उसले विद्वानहरू, वैज्ञानिकहरूलाई लगेर चाहिँ सेवा सुविधा दिएर उसले चाहिँ आफ्नो देश बनाउँछ। तर विडम्बनाका साथ भन्नुपर्छ, यहाँका दक्ष जनशक्तिहरू विदेशमा पढ्नु जान्छन्, विदेशमै पलायन भएर विदेशमै बस्नु बाध्य हुन्छन्। खोइ त्यसको लागि नीति सरकारले सोच्नुपर्छ कि पर्दैन? त्यो विषयमा यहाँका सरकार मुख दर्शक भएर बसिरहेको छ। सबै युवाहरूले यो मुलुक बनाउनुपर्छ भनेर पढ्छ, बढ्छ, पछि पढ्दै गएपछि यो आफ्नै मुलुकमा त्यो खालको सिस्टमहरू, त्यो खालको कुनै आफ्नो औचित्य नपाइसकेपछि ऊ बाध्य भएर विदेशमै गएर बस्नुपर्ने स्थिति रहन्छ। यो त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भनिराख्नु भएको छ, हामी यहाँका मुलुकमा समग्र यहाँका नेपाली जनताहरूलाई खाना माना नानाको प्रत्याभूति दिन्छौँ, त्यसको सुनिश्चितता गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ। त्यसको लागि अब यहाँका तमाम नेपाली जनताले एउटै मात्र सङ्कल्प गरेर, एउटै मात्र अठोट गरेर के गर्नुपर्छ भन्दाखेरि आगामी निर्वाचनहरूमा कुखुराको भाले बिर्सिनु भएन, कुखुराको भालेमा मतदान गर्नुपर्छ। यिनै कुरा हो। हामी यो मुलुक बनाउनु पर्छ। किनभने भने यो मुलुक, यो माटो हाम्रो, यहाँका तमाम मूलवासी मङ्गोलहरूको। हामीले नबनाइ कसले बनाउने? किनकि यो घर हाम्रो, आफ्नो घर आफूले बनाउनु पर्छ। चाइनिज जनताहरूले बनाएको, जापानिज जनताहरूले बनाएको, नेपाल चाहिँ नेपाली जनताले बनाउनु पर्ने, विदेशी शरणार्थीले कहिले बनाउँदैन। यो कुरा हेक्कार होस्, यो कुरो तपाईँ हामीले बुझ्नुपर्छ भन्ने कुरो त यिनै कुरा हुन्। अहिलेको यो माहौल, अघि पूर्ववक्ता मित्रले भन्नुभयो, उहाँ मेरो साङ्गठनिक रूपमा पनि एकदम मिलनसार मित्र, तपाईँहरूकै जिल्लावासी प्रवक्ताज्यूले भन्नुभयो, 10 वर्ष 11 वर्ष अगाडिको धादिङ जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनको अवस्था र अहिलेको अवस्था आकाश पातालको फरक भइसक्यो। हामीले अठोट गरेर अगाडि बढिसक्यौँ। यो माहौल, यो भिड भनेको त्यो 1000 रुपियाँ, त्यो 2000 रुपियाँ, त्यो एक गिलास रक्सी, 2 चोट्टा मासुमा बिकेर त्यो अस्तित्व बेचेर आएको भिड होइन। यो समग्र अस्तित्व र अधिकार बुझेर आएको भिड हो। यो भिड देखेपछि यहाँका शासकहरू डराइसकेको छ, मनमा चिसो पसिसकेको छ, मुटु चिसो भइसकेको छ। त्यसै कारणले गर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न षड्यन्त्रहरू गरिरहेको अवस्था छ। तर हेक्कार होस्, यहाँका मूलवासी मङ्गोल, यानि कि मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व भनेको डगमगाउने खालको नेतृत्व छैन। म खुलेआम चुनौती दिन चाहन्छु, त्यस्ता धेरै षड्यन्त्रहरू आओस्, त्यसलाई चिरफार गरेर त्यो षड्यन्त्रहरूलाई निस्ते नाबुद बनाएर, तस नस बनाएर अगाडि बढ्ने दम चाहिँ अहिलेको सङ्गठनको नेतृत्वले गर्छ। यो हेक्कार होस्। म यही उद्घोष गर्न चाहन्छु र समग्र जनतालाई म के आह्वान गर्न चाहन्छु भने, अब यो नेपालको परिवर्तनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन उठिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले अठोट लिइसकेको छ। यसको नेतृत्वले त्यो जिम्मेवारी वहन गरिसकेको छ। अब एक कदम तपाईँ अगाडि बढाउनुहोस् अनि आउने भावी सन्ततिको लागि नेपाल, सुनौलो नेपाल तपाईँहरूले हातमा लिएर जानुहोस्। म यही उद्घोष गर्न चाहन्छु। त्यसकारणले गर्दाखेरि म यो उद्घोष गर्दै, समयको पाबन्दी छ, तपाईँहरू माझमा अघि नै मैले भने अझै 2 जना हाम्रा अग्रज नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले कुनै युगान्तकारी सम्बोधन तपाईँहरू माझमा रहनेछ। यति नै भन्दै कुनै दिन कुनै कालखण्डमा यस्तै अवसरहरू जुर्यो भने फेरि पनि भेट्ने बाचा गर्दै म आफ्नो सम्बोधनलाई यही बिट मार्ने अनुमति चाहे स्वीकारौँला। बिदा हुँदाको जय मङ्गोल।